दोस्रो पटक दर्शन टकायो उनीहरूलाई होइन मेरो दर्शन स्वीकार गरेपछि अब अघि परिचय गरे अनुसार म नरेश अहिले चाहिँ दाङमा र विगत 7-8 वर्षदेखि दुबईमा छु र सबभन्दा पहिले त म सम्पूर्ण राजा महारानीहरूलाई एकदमै धन्यवाद गर्न चाहन्छु। मैले त्यो मैले यो लेभलसम्मको एक्सपेक्ट पनि गरेका थिएनौँ हामीले एकचोटि बाह्र के हुन लाग्छ इच्छा हो जस्तो गरेका थिएँ त्यसको लागि एकदमै धन्यवाद र जति भन्नुपर्ने सबै राजा महारानीहरूले राजा महारानीहरूले मर्जी भइसक्यो। म एकपल्ट प्रश्न सोध्न चाहन्छु यहाँलाई मेरो प्रश्नको जवाब मात्र हात उठाइदिएको छ है हामीहरू कतिजनासँग मोबाइल छ अहिले हजुर कसैको मोबाइल हो हात उठाइदिएको छ लगभग सबैसँग मोबाइल छ होइन ती मध्येमा हजुरहरू कतिजनासँग नोकिया मोबाइल छ आफूले चाहिँ कोसँग छ नोकिया मोबाइल नोकिया एकजनासँग मात्रै हो आजभन्दा 5 वर्ष अगाडि हरेकको हातमा नोकिया मोबाइल भयो याद छ हजुरहरू आज नोकिया मोबाइल छ छैन एउटा कुरा हामीले विचार गर्नुपर्ने कुरा दोस्रो कुरा कोड्याक भन्ने चिज याद छ हजुरहरूलाई कोड्याक उहिले उहिले गाउँमा बिहा भोज हुँदाखेरि एक हप्ता अगाडि भन्नु पर्थ्यो ए मेरो घरमा भोज हुँदैछ क्यामेरा रेडी पारे भनेपछि उसले फेरि बजार गएर रिल ल्याएर ठिक्क पार्थ्यो अनि त्यो फोटो हेर्दै फेरि अर्को एक महिना लाग्थ्यो अहिले हजुरहरूले कतै देखिन्छ त्यो कोड्याक भन्ने कहाँ त घर संस्कार अर्गनाइजेसन देश भनेको ट्याक्कै त्यही जसले कन्टिन्युसली प्रगति गर्न सक्दैन जसले आफूलाई विकास गर्न सक्दैन त्यो लोप भइरहेका छन्। आज 100 वर्षसम्म अहिलेसम्मको इतिहासमा 100 वर्षसम्म कुनै पनि त्यस्तो इन्डस्ट्री छैन जसले 100 वर्षसम्म कन्टिन्युसली खाएको थियो जुन कोड्या अहिले कोड्याकले पेपर मात्रै बनाउँछ त्यही पनि 5% पर्छ नोकिया माइक्रोसफ्टले तिनीहरू गर्यो अब यसलाई हामी आज ठकुरी हामीसँग जोडौँ हिजो अस्तिमा शिशुबाहरू के भइसक्यो आज हामी के छौँ आज हाम्रो सन्तानले राम्रोसँग ठकुरी भाषा बोल्न जान्छन् हाम्रो यङ जेनेरेसनले गोत्र थाहा पाइसक्नु है त्यही उद्देश्य लिएर अनि हामीले के सोच्यौँ भने हामीसँग अस्ति हाम्रो जिजुबा जिजुमाहरूले हामीलाई एउटा दुईवटा कुरा दिसियो अब हामीले त्यो जिजुबा जिजुमाहरूले जुन दिसेको छ नि आज हामी ठकुरी भनेर जुन गौरव गर्छौँ त्यसलाई अब हाम्रो आउने सन्तानलाई 4 गुणा बढी दिएर जानुपर्छ नत्र भने भोलि हाम्रो आउने सन्तानले हामीलाई सराबी बस्नेछ भोलि हाम्रो सन्तानले हामीलाई भन्दैछ आए खाए गए हामीलाई केही गरेन है त्यस कारण हामी एकीकृत हुनुपर्छ त्यही नै हाम्रो उद्देश्य हो हामी एकीकृत हुनुपर्छ जबसम्म हामी एक अर्कामा एकीकृत हुँदैनौँ त्यति बेलासम्म हामीले कहिले पनि उन्नति गर्न सक्दैनौँ किनकि हामीसँग त्यो इनर्जी नै हुँदैन जस्तै हामीले स्कुलमा पढ्ने बेलामा हाम्रो सरले भन्नुहुन्थ्यो नि एउटा लट्ठी राख्यो भने सजिलैसँग भाँचिन्छ तर 12 लट्ठी राख्यो भने भाँचिँदैन। दलाई लामाले उहाँले आफ्नो किताबमा लेख्नुभएको छ इजरायल भन्ने देश हामी सबैलाई थाहा छ है दलाई लामाले आफ्नो किताबमा के लेख्नुभएको छ भने एकपल्ट उहाँ चाहिँ इजरायलको प्रधानमन्त्रीलाई भेट्न जाँदा प्रधानमन्त्रीसँग उहाँले के सोध्नुभएको थियो भने तपाईँहरू यत्रो सदियोसम्म कोही कता बसेको थियो कोही कता बसेको थियो कोही कता कता बसेको थियो तपाईँसँग देशै थिएन देशमा भएको जनताहरू पनि त्यसरी एकत्रित भएर कसरी बस्न सक्नुभयो मलाई त्यति मात्रै भनिदिनुहोस् म मेरो त्यो पत्रिका लिएर आउँछु भनेर दलाई लामाले भन्नुभएको थियो युनिट भनेको त्यो चिज हो अहिले त हामी आफ्नै देश बुझ्दछौँ ठकुरी पनि एउटा समाजको अङ्ग हो ठकुरीलाई सहयोग गर्नु भने पनि समाजलाई सहयोग हुनु हो जसरी अत्याचारले मर्जी भयो हामीले यहाँ हामीलाई छोडेर राज्य चाहिएको पनि छैन हामीलाई कुनै राज्य सत्ताको लोभ पनि होइन र हामी कुनै राजनीतिक दलसँग सम्बन्धित पनि छैनौँ हामीलाई मात्र के चाहिएको छ भने हाम्रो आउने सन्ततिहरूलाई हिजो अस्ति हाम्रो जिजुबा जिजुमा हाम्रो अग्रज भन्ने जे त्यही बसेको छ हामीले पनि त्यो उहाँहरूलाई हस्तान्तरण गर्नुपर्छ र अरू हस्तान्तरण गर्ने गर्दाखेरि हामीले नयाँ ढङ्ग लिएर हस्तान्तरण गर्नुपर्छ कोड्याक मरेको भनेको टेक्नोलोजी एडप्ट नगरेर हो नोकिया मर्नु भनेको कुकुरले आफूले भविष्य देख्न नसक्नु हो
त्यसकारण हामीले दुईवटा चिजलाई सँगसँगै लानेछौँ, एउटा हाम्रो आफ्नो भएको संस्कृति परम्परा आफ्नो सम्पत्तिलाई हस्तान्तरण गर्ने, र अर्को चाहिँ हाम्रो यो टेक्नोलोजीलाई युज गरेर हाम्रो हाम्रो युवा वर्गहरू चाहिँ शिक्षामा हामी चाहिँ भूमिका निर्वाह गर्ने। यसका लागि एकजनाले गरेर हुँदैन, दुईजनाले गरेर हुँदैन, हामी सबले आफ्नो आफ्नो तरिकाबाट विभिन्न तरिकाले गर्न सक्छौँ। म हजुरलाई सानो उदाहरण दिन्छु, हजुर रेगुलर मिटिङमा पनि आउनु पर्दैन, हजुरले रेगुलर इन्टरनेट पनि हेर्नु पर्दैन, हजुर आज जिजु वा हजुरले नातिर राम्रो ठुलो भाषा बोल्न सिकाइदिएछु त्यो नै बहुत ठुलो भएको डान्स भएको। हजुर आज यङ जेनेरेसन हामीलाई फेसबुकमा रेगुलरली भिजिट गर्छ, हामीमा पब्लिकेसनहरू छ, अहिले यी पब्लिकेसनहरू लेखा छ, पुरेश भारतमर्जी भएको थियो, ती पत्रिकाहरू हजुरहरूको योगदान दिन्थ्यो। अब केही छोटो समयमा हामीले ई लर्निङ भन्ने निकाल्छौँ, जसमा हजुरले जस्तो हजुर अब इन्टरमिडिएटको स्टुडेन्ट भइसकिन्छ, एसएससी भइसकिन्छ, ब्याचलरको स्टुडेन्ट भइसकिन्छ, हजुरहरूले हामी पर डे रिफरेन्सहरू हामी त्यहाँ नै एभाइलेबल गराइदिन्छौँ। त्यो त्यसका साथ हामी अगाडि बढिरहेका छौँ, र यहाँहरू यहाँसम्म आइपुग्दा पनि यहाँहरूले जुन सम्मान दिएपछि त्यसको लागि हामी एकदमै आभारी छौँ। र सानोभन्दा अगाडि म फेरि पनि के दोहोऱ्याउन चाहन्छु भन्दाखेरि, हामी एक एक व्यक्तिले जबसम्म यो मेरो हो भन्ने भावनाको विकास गर्दैन, त्यतिखेरसम्म न कुनै पनि संस्था कुनै पनि घर रहँदैन। जस्तै हामी भनेर भन्छौँ कि हामी छोरा नातिहरूलाई सिकाउँछौँ, त्यो कचौरा त्यहाँ लडेको छ भने त्यो हाम्रो कचौरा हो भनेर त्यो कचौरालाई छोरा नाति जो पनि हो उसलाई भित्र ल्याउन सिकाउँछौँ नि हामी, किनकि त्यो अनौसिक सिकाउँछौँ हामीले। त्यस कारण हजुरहरू अग्रजहरू पछि छ, हजुरहरूबाट पनि हामी त्यही एक्सपेक्ट गर्छौँ कि यदि हामीले कोही गलत तरिकाबाट हामी जाँदैछौँ भने हजुरहरूलाई हामीले समाउनु पर्छ, त्यो जसको विनाश हाम्रो विनाश हो, त्यसलाई सफा गरेर त्यो राख्छ। हजुर अग्रजहरूले भन्ने हामीले त्यो हो, र हामीले पनि आफ्ना आउने पुस्ताहरू सिकाउने त्यो हो। त्यसका लागि हजुरहरूको साथ रहनेछ भनेर भन्दै म फेरि बिदा दिन चाहन्छु। नमस्कार।